दर्शकहरु नमस्कार, स्टेट टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। सरकार निर्माण भएको लगत्तै पूर्व सरकारले गर्न नसकेका काम प्रचण्ड सरकारले द्रुत गतिमा अगाडि बढाएको प्रष्ट देखिन थालेका छन्। सरकार निर्माणताका खास गरिकन आन्दोलनरत मधेसी मोर्चा र सङ्घीय गठबन्धनसँग गरेका तीन बुँदेलाई आधार मान्दै उहाँहरूले राखेका मागहरूलाई सरकारले गम्भीरतापूर्वक अगाडि सारेका छन् र कतिपय मागहरूलाई सरासर पूरा पनि गरेका छन्। तर मुख्य माग सीमाङ्कनको विषय अझ पनि अगाडि बढ्न सकेको छैन। यता राष्ट्रिय राजनीतिको माहौल पनि बिस्तारै फेरि तातिन थालेको अवस्था छ। प्रधान सरकारका दुईजना उप प्रधानमन्त्रीहरू दुई ठुला देशको भ्रमणबाट अब फर्किनै लाग्दा देशमा अब नयाँ किसिमको माहौल बनेर निर्वाचनको दिशातर्फ अग्रसर हुने हो कि जस्तो एउटा वातावरण पनि बन्दै गएको हामी महसुस गर्न सक्दछौँ। तर त्यसका लागि सम्पूर्ण सरकारवालाहरू एक ठाउँमा आएर एकताबद्ध भएर अगाडि बढ्नै पर्छ। मधेसलाई इग्नोर गरेर राष्ट्रिय राजनीति अगाडि बढ्न सक्दैनन् भन्ने कुराको सबैलाई हेक्का छ। विगतमा पनि यस्तो नजिर स्थापित भएकै हो। तर के मधेसलाई पुनः पेलेर मधेसलाई पुनः इग्नोर गरेर मधेसलाई पुनः चिढाएर देशको राजनीति अगाडि बढ्न सक्छ वा सक्दैनन्? मुख्य सवाल मधेसमै अड्केको छ। उत्तर पनि मधेसले खोजेको छ, राष्ट्रिय राजनीतिले उत्तर दिन सक्नुपर्दछ। ठुला दलहरूले त तत्कालै दिनुपर्दछ। हामी यिनै विषयमा बहस गर्नको लागि देशका राजनीतिको नजिकबाट विश्लेषण गरिरहनुभएका र मानव अधिकार क्षेत्रमा अग्रसर हुनुभएका अधिवक्ता, चर्चित युवा अधिवक्ता दिपेन्द्र झाजी हुनुहुन्छ आज कार्यक्रममा। उहाँलाई स्वागत गर्छु। दिपेन्द्र, स्वागत गर्न चाहे कार्यक्रम। सरकारलाई नजिकबाट निहाल्दै गर्दा यो सरकार जुन ग्राउन्ड रियालिटीमा स्थापना भयो र जुन एउटा स्पिड लिएर चाहिँ प्रचण्डजीले जुन आफ्ना पहिलो भनाइहरूमै जुन उहाँले चाहिँ सार्गर्भित कुराहरू राखेर म फरक परिवेशमा बनिराखेका छु, मेरो केही सर्टेन कार्यभारहरू चाहिँ म पुरा गर्छु भनिरहँदाखेरि जुन चाहिँ उहाँहरूको सात बुधे सहमति होस् वा तीन बुधे सहमति होस् जुन बुधाहरूमा चाहिँ उहाँहरूले टेक्नु भएको थियो त्यसलाई आधार मानेर हेर्दाखेरि यो 15 दिनको समयलाई हेर्दाखेरि सरकार द्रुतगतिमा अगाडि बढेको जस्तो देखिन्छ। यो 15 दिनको कार्यलाई हेर्दाखेरि मैले मार्किङ गर्नु पर्दाखेरि ग्रेडिङ ए गर्छु, होइन भन्दाखेरि 100 मार्कमा उहाँलाई 99 दिन सकिन्छ 15 दिनको कामलाई हेर्दाखेरि। किन भन्दाखेरि 9-9 महिनासम्म आन्दोलन हुँदाखेरि सरकारले मधेस आन्दोलनका जुन महत्त्वपूर्ण एजेन्डा थिए र राज्यको दायित्व अन्तर्गत पर्ने कुराहरू थियो आज भोलि भनेर अड्काए थियो, पन्छाए पन्छाए थियो। प्रचण्डजीको सरकारले त्यसलाई 15 दिनमा सम्पन्न गर्नुभयो। एउटा माइन्डसेट त देखियो नि, पूर्व सरकारले नचाहेर रहेको छ भन्ने कुरा त ग्राउन्डमा आइसक्यो नि। अब त्यो स्पष्ट थियो नि, अल्झाउने बल्झाउने र यहाँ काठमाडौँमा चाहिँ इङ्गेज गर्ने तर एजेन्डालाई एड्रेस नगर्ने खालको उहाँहरूको मनसाय जुन थियो, भित्र लुकेको रहस्य थियो, त्यो त छताछुल्ल भयो नि। यो सरकार बनेको 15 दिनमा कसरी चाहिँ सबै घाइतेहरूको पैसा प्राप्त हुने अवस्था भयो, 52 जनाको शहीद घोषणा भयो, आयोगको नेतृत्व छानबिन आयोग गठन भएको छ एक हिसाबले, त्यस्तै सीमाङ्कनका लागि अरू तयारीहरू भएका छन्, त्यो कुरा 9-9 महिनासम्म बस्दाखेरि ओलीजीले किन गर्न सक्नु भएन भन्ने कुरा त छताछुल्ल भयो त 15 दिनको प्रचण्डजीको कार्यले। जस्तै एउटा चाहिँ तपाईँ त्यही क्षेत्रमा लामो समयदेखि रहिरहनु भएको छ र तपाईँसँग बढी अपडेट भएको थियो, मधेसी मोर्चाले लगभग 68 जनाको नाम चाहिँ बुझाएको थियो, हजुर, त्यसमध्ये 52 जना त्यसमा चाहिँ प्रहरी तर्फबाट, सुरक्षाकर्मीको तर्फबाट पनि आम रूपमा सबैको चाहिँ
त्यसमा देख्यो 52 जनालाई मात्रै गरेको देख्यो। कतिपय मान्छेहरू यसमा चाहिँ प्रश्न पनि उठाइरहेका छन्, कतिपय पीडितहरूले चाहिँ मेरो मान्छेको नाम किन परेन, आन्दोलनकै क्रममा बित्नु भएको थियो भनेर प्रश्न गरिराखेका छन्। कहाँनिर चाहिँ अलिक यसमा कमी कमजोरी भएको हो वा यसलाई पुनः फेरि पुनर्मार्जित गरेर चाहिँ अगाडि बढ्न सकिन्छ? हो, यसमा केही त्रुटिहरू भएका छन्। मलाई लाग्छ कि त्यसलाई चाहिँ गृह मन्त्रालयले र यो सरकारले सच्याउनुपर्छ। खास गरेर सप्तरीको शिवशङ्कर दासको केसमा एउटा धनुषाको जिल्ला प्रशासन कार्यालय अगाडि मारिएको, मैले अहिले नाम बिर्सेँ, तपाईँको रूपन्देहीको रामेश्वर पासीको र सुनिल यादवको, यस्ता नामहरू जुन लिस्टमा थिए ती नामहरू छुटेका छन् र ती जेन्युन व्यक्तिहरू थिए। त्यस कारणले त्यो चाहिँ त्यसमाथि गरेको प्रश्न, त्यसका प्रमाणहरू छन्, मेडिकल रिपोर्टहरू छन्, मलाई लाग्छ त्यसलाई आधार गरेर फेरि छुटेका जुन नामहरू छन् यथाशीघ्र यही हप्तामा सरकारले त्यसलाई चाहिँ सहित घोषणा गरेको गर्दाखेरि त्यो उपयुक्त हुन्छ। अलि सबैभन्दा सहित घोषणा गर्ने, क्षतिपूर्ति पाउने यो एउटा एस्पेक्ट थियो भने मेजर एस्पेक्ट भनेको चाहिँ खास गरी चाहिँ आम जनताले गरिराखेका आन्दोलनमा प्रहरी प्रशासनबाट वा कसैको निर्देशनमा भएको अत्यधिक बल प्रयोग र गैरन्यायिक हत्या जस्ता किसिमका जुन सवालहरू जुन उठाइराखेका थियो मानव अधिकार क्षेत्रबाट र थुप्रै अन्तर्राष्ट्रिय मानव अधिकार क्षेत्रका सङ्घ संस्थाहरू पनि त्यसमा कन्डेम गरेको अवस्था थियो। त्यसलाई आधार मानेर हेर्दाखेरि जुन न्यायिक छानबिन आयोग बनिया छ यसको कार्यक्षेत्रको बारेमा मलाई भनिदिनुहोस् न, यो कार्यक्षेत्र किनभने यो प्रश्न म किन तपाईँले गरिराखेको छु भने कतिपय हाम्रा देशमा बनेका त्यस्ता आयोगहरूका प्रतिवेदनहरू चाहिँ कार्यान्वयन भएको छैन। खालि चाहिँ एउटा चाहिँ केही मान्छेले उठाएको सवाललाई चाहिँ सान्त्वना स्वरूप चाहिँ आयोगहरू बनेको घटनाहरू चाहिँ हामीसँग प्रशस्त छन्। त्यस आधारमा हेर्दाखेरि चाहिँ विगतमा पनि आन्दोलन भएको थियो मधेसमा, त्यति बेला पनि बल प्रयोग भएकै हो, फेरि यसपालि भएकै हो, अनि मान्छे मरेकै हो, अनि रिपोर्ट बनाउनु होला तपाईँहरू भोलि वा त्यो आयोगले बनाउला, तर त्यो आयोग कार्यान्वयनको सवालमा चाहिँ कसरी के गर्ने होला? यो आयोग हेर्नुहोस् एउटा के हुन्छ भन्दाखेरि कहीँ पनि जब आन्दोलन हुन्छ त्यो आन्दोलनमा भएको दमनलाई तपाईँको सम्बोधन गरिएन, अनुसन्धान गरिएन, परिपूरण गरिएन र जो व्यक्तिहरू चाहिँ त्यो बल प्रयोगमा इन्भल्भ थिए अथवा हत्यामा इन्भल्भ थिए तिनीहरूलाई कारवाही गरिएन भने समाज चाहिँ दण्डहीनतातर्फ अगाडि बढ्छ र दण्डहीनता भएको समाज चाहिँ कहिले पनि लोकतान्त्रिक अथवा कानुनी शासनको प्यारामिटरमा फिट हुँदैन। त्यस कारणले कुनै पनि तपाईँको लोकतान्त्रिक मुलुक, चाहे भारतले होस्, चाहे बेलायतले होस्, चाहे अमेरिकाले होस्, हाम्रो आफ्नै देशभित्र पनि अनुसन्धान हुनुपर्छ, अभियोजन हुनुपर्छ, दोषीलाई कारवाही हुनुपर्छ भन्दाखेरि तपाईँको त्यो गाउँ गाउँबाट त्यो आवाज उठेको हो। अहिले पनि तपाईँको म सम्झिन्छु रौतहटको शम्स तरवेजको फ्यामिली आर्थिक रूपले सम्पन्न हुनुहुन्छ, उहाँको हजुरबुवा र उहाँको बुवाको भनाइ के छ भन्दाखेरि जसले मेरो चाहिँ नातिलाई 16 वर्षे नातिलाई गोली चलाएर हत्या गरे उसलाई कारवाही हुनुपर्छ, त्यति मात्रै म बाँच्दासम्म न्याय पाउने मेरो चाहिँ त्यति इच्छा छ भनेर भन्दाखेरि त्यो एकदम महत्त्वपूर्ण पाटो हो। त्यसमा आयोग बनिया छ। आयोगको खास गरेर हामी सबैले गर्व गर्नुपर्ने विषय के हो भन्दाखेरि यसमा चाहिँ एकजना सर्वोच्च अदालतको जुन चिरपरिचित हुनुहुन्छ र सम्मानित हुनुहुन्छ गिरिशन्द लालजीको अध्यक्षतामा बनिया छ। अरू सदस्यहरू अहिले टुङ्गो लागिसकेको अवस्था छैन र त्यसको क्षेत्राधिकार के हुने त्यो विषयमा पनि जनताले थाहा पाउन सकेका छैनन्। त्यस कारणले त्यसको भोलि टिओआर के हुने र बाँकी सदस्यहरू के को हुन्छ त्यसले त्यसले कति काम गर्न सक्छ, कति विश्वसनीय हुन्छ र मधेसमा त्यसको कति स्वीकार्यता हुन्छ, यो दुईवटा कुराले भोलि चाहिँ डिटरमाइन हुन्छ। अलिकति फरक तरिकाले यो सरकारले 2-3 वटा कुरा जसरी चाहिँ एकदम चाहिँ युद्ध स्तरमा अगाडि बढाए, यसलाई आधार मान्ने हो भने हिजोका दिनमा भन्दै गरेका दलहरू वा नेताहरूले वा कसैले आरोप लगाइरहेका मधेसका आन्दोलनहरू गलत छन्, मधेसका एजेन्डाहरू गलत छन्, मधेसका आन्दोलनको शैलीहरू गलत छन् भनिराखेका व्यक्तिहरूले आज चाहिँ यसलाई चाहिँ कुनै न कुनै रूपमा स्वीकार गरेको र मधेसका एजेन्डाहरू यो देशको राष्ट्रियतालाई बलियो पार्ने एजेन्डा थियो, आन्दोलन थियो भन्ने कुराको पुष्टि गरेको हो। एक्ज्याक्टली, तपाईँको शहीद घोषणा गर्नु भनेको सीमाङ्कनको शहीद भनेर भनेको छ नि त, सीमाङ्कन गलत थियो, त्यसका लागि जनताको आन्दोलन थियो। शहीद घोषणा गर्दाखेरि त्यो त हिजो गरेको सरकारले निर्णय अथवा जुन हिसाबले संविधान बनाइयो र त्यसका विषयवस्तुको टुङ्गो लगाइयो त्यहाँ त्रुटि थियो, त्यस कारणले त्यो आन्दोलन भयो, त्यो आन्दोलनमा चाहिँ शहादत प्राप्त गरेकाहरू अब नेपालका शहीद भए भनेर नै सरकारले घोषणा गरेको हो भन्दाखेरि त्यसले चाहिँ पहिलो इभिडेन्स त्यसले यो हिजो त्रुटि थियो भन्ने कुरालाई स्थापित गर्छ। दोस्रो, संविधानमा त्रुटि थियो त्यो त संविधान घोषणा भइसकेपछि पहिलो संशोधनले नै त्यो कुरा पुष्टि गरिसक्यो नि त, त्रुटि थिएन भने किन संशोधन गरेको? दोस्रो कुरा मैले तपाईँ, तेस्रो कुरा, यो सरकार जुन बनिएको छ, यो सरकार बन्ने जग तपाईँले हेर्नुभयो भने त्यो जग भनेको
खास गरेर सात बुधे सहमति हो, धेरै पब्लिक भएन, त्यो सेमी पब्लिक पोजिसनमा त्यसको बुधा नम्बर एकमा चाहिँ तराई मधेसको सीमाङ्कनको समस्यालाई हामीले सच्याउँछौँ भनेर यो सरकार खास गरेर काङ्ग्रेस र माओवादी केन्द्रबिच भएको सहमतिको बुधा नम्बर एकमै छ भनेको अर्थ सीमाङ्कनमा समस्या छ त्यसलाई हामीले सच्याउँछौँ भनेर त स्वीकार गरेकै हो नि। त्यस कारणले गर्दाखेरि हिजोको आन्दोलन ठिक थियो, हामीले गल्ती गरेका छौँ त्यसलाई सच्याउँछौँ भनेर लिखित दस्तावेजहरूमा आइसके भन्दाखेरि हिजोको आन्दोलनको कुनै औचित्य थिएन भन्नेहरू अहिले चाहिँ गलत प्रमाणित भएको छ। यो खास गरेर संविधानमा भएका त्रुटिहरूलाई ठिक गर्नका लागि जब जब यो देशमा सङ्कट हुन्छ मधेसी जनता आफ्नो चाहिँ आहुति दिएर भए पनि गलत कामलाई रोक्ने प्रवृत्ति चाहिँ मधेसबाट देखिन्छ, त्यो पहिल्यैदेखिको ट्रेन्ड हो। अब अहिले के देखियो भने अब मधेसी मोर्चासँग भएको तीन बुधे सहमतिलाई आधार मान्ने हो भने अन्य बुधाहरूको सबै अलमोस्ट माग पुरा भइसक्यो, कार्यान्वयनको दिशामा अगाडि बढिसकेको देखिन्छ। मेजर माग भनेको सीमाङ्कनको विषय जुन थियो र अर्को चाहिँ जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको विषय, यी दुईवटा मागको जब फ्लोरमा कुराकानी हुन्छ अहिले राष्ट्रिय राजनीति एकदमै दुई कित्तामा छ, एमाले भर्सेस रेस्ट अफ द पोलिटिकल पार्टिज भनेर देखिएको छ। यो दुई खेमामा उभिएको पोलिटिक्सलाई एक ठाउँमा नल्याइकन यी विषयहरूलाई चाहिँ सहज तरिकाले सुल्झाउन सकिन्छ। यस्तो थियो तीन बुधेको तपाईँको एउटा त मन्त्री परिषदबाट गरिने प्राविधिक कामहरू म भन्छु, शहीद घोषणा, घाइतेको उपचार प्लस छानबिन आयोग, यही तिनवटा विषय थियो त्यो सरकारले गर्नुपर्ने, त्यो भयो मन्त्री परिषदबाट। अर्को चाहिँ प्रचण्डजीलाई भोट हाल्ने, त्यो त सहमति हुनभन्दा अगाडि नै प्रस्तावक बसिसकेका थियो, त्यो पनि पुरा भयो। तेस्रो मूल काम भनेको राजनीतिक एजेन्डा हो जुन एक नम्बर बुदामा थियो, र त्यो चाहिँ तपाईँको त्यसमा के छ भन्दाखेरि सीमाङ्कन मात्रै होइन, त्यहाँ के भनेर छ भन्दाखेरि विगतमा भएका सम्झौताहरू भन्दाखेरि त्यो भनेको विगतमा 11 बुधे थियो, 22 बुधे थियो, 8 बुधे थियो र 26 बुधे थियो, त्यो सबैलाई प्याकेजमा राखेर त्यसपछि संविधान संशोधनको भाषालाई टुङ्गो लगाउने भन्ने कुरा हो। त्यसलाई टुङ्गो लगाउनलाई अहिले तत्काल सबै संविधानमा भएका त्रुटिहरूलाई एकैचोटि सच्याउन नसके पनि कमसेकम चारवटा विषयमा चाहिँ तत्काल चाहिँ संविधान संशोधनको भाषा रेडी गर्नुपर्छ। त्यो भनेको पहिलो तपाईँले भने जस्तै सीमाङ्कनको हो, दोस्रो भनेको तपाईँको निर्वाचन प्रणाली र त्यसमा पनि खास गरेर राष्ट्रिय सभाको हो, तेस्रो भनेको तपाईँको यो नागरिकताको सन्दर्भमा हो, खास गरेर वैवाहिक अङ्गीकृत नागरिकताको सन्दर्भमा हो, र चौथो भनेको समानुपातिक समावेशीको सन्दर्भमा हो। भनेको चारवटा विषयमा संविधान संशोधनको भाषा तयार गरेर मन्त्री परिषदबाट पास गरेर त्यसलाई संसदमा दर्ता गराउनु यो सरकारको पहिलो नैतिक दायित्व हो। त्यो नैतिक दायित्व सरकारले यथाशीघ्र पुरा गर्यो भने बल्ल चाहिँ एक नम्बर बुदा चाहिँ कार्यान्वयन गरेको प्रक्रिया सुरु हुन्छ, तर त्यो संसदमा दर्ता गराउँदैमा सरकारको दायित्व त्यहाँ पुरा हुँदैन। सरकारले त्यसलाई पास गर्ने आफूले प्रस्ताव गरेको संविधान संशोधनको प्रस्ताव संसदबाट पास गर्नलाई एमालेलाई कति कन्भिन्समा लिन सक्नुहुन्छ प्रचण्डजी, त्यसले चाहिँ त्यो कुरालाई डिटर्माइन गर्छ। यो केसमा एमाले ब्याक हुन मिल्छ, म फरक विचार राख्दैमा वा यो एजेन्डा चाहिँ गलत छ वा यो एजेन्डाले चाहिँ भोलिको मेरो पोलिटिकल करियर चाहिँ खतम हुँदैछ भनेर बुझ्दै गर्दाखेरि यो एजेन्डामा एमाले चाहिँ सहमत हुन्छ? हेर्नुहोस् एउटा कुरा अहिले राष्ट्रिय स्तरमा प्रतिदिन सुनिने गरेको डिस्कोर्स के छ भन्दाखेरि मत पुग्दैन एमाले मान्छ, यो हाम्रो बहसको विषय होइन, यो हाम्रो सरकारको विषय नै होइन, त्यस कारणले यो विषयमा बहस गर्नुको कुनै तुक छैन। किन भन्दाखेरि तपाईँको सडकमा एजेन्डा थियो मधेसको संविधान संशोधनको सीमाङ्कन सच्याउने, राष्ट्रिय सभाको सच्याउने, त्यो एजेन्डालाई क्याबिनेटबाट पास गरेर पार्लियामेन्टमा दर्ता गर्नु भनेको सडकबाट सदनमा जानु हो, र त्यो सदनमा गइसकेपछि त्यसपछि मत दिने क्रममा भोटिङ हुँदाखेरि जनताको आकाङ्क्षा बोकेको राष्ट्रिय प्रस्तावको विपक्षमा यदि एमाले भोट गर्छ भने जनतामा भोलि एक्सपोज हुन्छ, फर्केर जानु पऱ्यो नि, त्यही जनतामा जाने हो नि त। त्यति मात्र होइन, जनतामा नेपालको जनतामा मात्रै एक्सपोज हुँदैन, अन्तर्राष्ट्रिय सारा संसारले हेर्छ कि कन्जर्भेटिभ रहेछ यो राष्ट्रिय निकासको प्रस्तावमा चाहिँ एमाले विपक्षमा भोटिङ गर्यो, त्यो कुरा चाहिँ त्यसको हिस्सा ऐतिहासिक। यसरी पनि हिजोका दिनमा एमाले पाएको 34 प्रत्यक्ष सांसदहरू मधेसबाट गुमाउनु पर्छ यदि मधेसको यो विरुद्धमा गयो भन्ने कुराको
प्रष्ट उनीहरूले चाहिँ माइन्ड सेट गरेर अगाडि बढे हुने हो होइन त्यो बेलामा यसो पनि हुनसक्छ जुन बेला संविधान सभा एकमा जति बेला चाहिँ अब सीमाङ्कनको विषयमा हस्ताक्षर कलेक्सन गर्दाखेरि एमालेकाहरूले पनि त गरेका थिए आदिवासी जनजाति मधेसीहरूले गरेका थिए भोलि त्यो भोटिङको क्रममा फ्लोर क्रस गर्ने पनि गर्न सक्नुहुन्छ मधेसी सांसदहरूले गर्न सक्छन् आदिवासी जनजातिहरूले गर्न सक्नुहुन्छ त्यो बेलामा के हुन्छ भन्दाखेरि एउटा पार्टीमै भार थाम्न गाह्रो हुन्छ दोस्रो जनताको भार थाम्न गाह्रो हुन्छ किनभने त्यसको विपक्षमा मतदान गरेर गइसकेपछि तटस्थ बस्न पाइँदैन विपक्षमा मतदान गरेर गइसकेपछि के उत्तर दिने त्यहाँ ग्राउन्डमा त्यसपछि सारा संसारले त्यो कुरा हेर्छ र मलाई लाग्छ मधेसीले गरेको आन्दोलनको त्यति बेला विजय हुन्छ तपाईँ यो भन्दै हुनुहुन्छ समग्रमा हेर्दाखेरि मधेसी आन्दोलन चाहिँ सफलताको बाटोमा अग्रसर भइसक्यो एक्ज्याक्टली एक पाइला अगाडि सरेको छ हामी अहिले नै पूर्णत विश्वस्त यो सरकारले अब सबै चाहिँ यो त्राण दिने भयो मधेस आन्दोलनलाई सफल गर्ने भयो भनेर भन्न सक्ने अवस्था पनि छैन शङ्काको सुविधा यो सरकारलाई छ किन भन्दाखेरि पहिलो चरणमा गर्नुपर्ने मन्त्री परिषदबाट कामहरू सकारात्मक कामहरू भएका छन् त्यस कारणले गर्दाखेरि अहिले नै यसलाई पूर्ण अविश्वास गरिहाल्ने अथवा पूर्ण विश्वास गरिहाल्ने अवस्था पनि छैन त्यस कारणले पहिला संविधान संशोधनको प्याकेज कस्तो रेडी गर्छ त्यो प्याकेजको त्यो पेन्डोरा बक्समा हामीले हेर्छौँ त्यहाँ के राखेको छ त्यो भाषा कस्तो राखेको छ त्यो हेरिसकेपछि यो सरकारको माइन्डसेट थाहा हुन्छ र यसले गर्न खोजेको काम चाहिँ थाहा हुन्छ अब जस्तै अहिलेको सबैभन्दा चर्चाको विषय चाहिँ के छ भने दुईवटा तिर चाहिँ अहिले चाहिँ फ्लोरमा देखिएको छ एउटा चाहिँ देश चाहिँ 74 माघ 7 गते पछि चाहिँ ब्ल्याङ्क हुन्छ भन्ने कुरा गरेका छन् त्यसपछि हामीसँग यहाँ चाहिँ कन्स्टिट्युसनल क्राइसिसहरू चाहिँ आउला भने चाहिँ एक किसिमको डर त्रास उत्पन्न गराउँदैछन् भने भन्दैछन् स्थानीय तहको निर्वाचन जसरी पनि गराउँछौँ तर के को आधारमा गराउने कसरी गराउने जबसम्म संहिताको सवाललाई हामीले सबैको सहमतिमा एउटा सेटल डाउन गर्न सकेनौँ भने हेर्नुहोस् स्थानीय चुनाव गन्तव्य हो त्यहाँ पुग्ने हाम्रो गोरेटो भनेको सीमाङ्कन सच्याइनु हो यो दुईवटा कुरा क्लियर हुनु पर्यो स्थानीय चुनाव गन्तव्य हो गोरेटो सीमाङ्कन हो यो गोरेटोबाट नहिँडिकन त्यहाँ पुग्न सकिँदैन भने पहिला बुझे हुन्छ त्यहाँ पुग्ने हो भने सीमाङ्कन सच्याउनु पर्यो र त्यो सीमाङ्कन सच्याइसकेपछि मधेसी आदिवासी जनजाति पनि निर्वाचनको लागि मानसिक हिसाबले तयार हुन्छ त्यो एउटा बाटो भयो त्यो सँगसँगै अहिले जुन तपाईँको स्थानीय निकाय पुनर्संरचना जुन आयोग बनेको छ त्यसको क्षेत्राधिकार र त्यो कमिसन पनि रिफर्म गर्नु पर्यो किन भन्दाखेरि त्यसले ल्याउन लागेको 565 को खाकाले अहिलेको राजनीतिक समस्यालाई समाधान गर्दैन झन बल्झाएर लिएर जान्छ तपाईँको के छ भन्दाखेरि प्रदेशको एमएलए भन्दा गाविसको अध्यक्ष पावरफुल हुन्छ र उसको निर्वाचन क्षेत्र ठुलो हुन्छ त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि पहिला अहिले सरकारले यदि स्थानीय निर्वाचन गराउने हो भने त्यो आयोगको क्षेत्राधिकार टिओआर रिभाइज गर्नु पर्यो र कमिसनलाई रिफर्म गर्नु पर्यो सबैले विश्वास गर्ने खालको त्यहाँ वातावरण बन्नु पर्यो त्यो वातावरण बनिसके त्यसले प्रतिवेदन दिन्छ तर त्यो गर्नको लागि त्यो एउटा भयो त्यो सँगसँगै यता सीमाङ्कनको संविधान संशोधन लिएर यो दुईवटा बाटोमा खुट्टा राखेर अगाडि बढ्नु पर्छ स्थानीय त पुनर्संरचना आयोग छ त्यसले बढाएको कार्य क्षेत्र र त्यो गरेको कार्यहरू त तत्कालै लागि गरिहाल्नु पर्ने जस्तो चाहिँ तर्क गरिरहेका छन् यस्तो छ मलाई के लाग्छ भन्दाखेरि हेर्नुहोस् यो स्थानीय निकाय कस्तो देखियो भन्दाखेरि जिल्ला चाहिँ चलाउँदै नचलाउने गाँठी पारेर राख्ने महेन्द्र पिरियडकालको जिल्ला तर गाविस चाहिँ यति धेरै चलाइदिने कि कुनै टुङ्गो ठेगान छैन तपाईँको स्थानीय दल काङ्ग्रेस एमाले ए माओवादी मधेसी मोर्चा लगायत जुन राजनीतिक दलहरू छन् उहाँहरू आफ्नो जिल्लाका सभापतिहरू गाविसका सभापतिहरूसँग पनि फिडब्याक लिनुभएको छैन स्थानीय निकायको पुनर्संरचना प्राविधिक काम मात्रै होइन के त्यो राजनीतिक काम पनि हो कुनै फिडब्याक लिएको छैन होइन र तपाईँ यहाँ बस्यो 10 अहिले भएको 10-15 गाउँलाई चाहिँ तपाईँको एकै ठाउँमा ल्याएर तपाईँको एउटा गाविस घोषणा गरिदिएको छ त्यो गाउँको जनतालाई तपाईँको आफ्नै गाविसमा सुविधा लिन 3 हिँडेर जानुपर्ने अवस्था हुनसक्छ त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि पहिला चाहिँ यो कुरालाई क्षेत्राधिकार मलाई लाग्छ त्यो प्र्याक्टिकल होइन 565 को टिओआरलाई रिभाइज गरेर म के भन्छु र फेरि त्यसमा तपाईँले उसको टिओआर मैले पढेँ त्यो टिओआर पढ्दाखेरि जिल्ला तोकेको जस्तै धनुषामा 10 उसमा 5 सबै जिल्लामा कतिवटा गाविस हुने भनेर जोडेर तपाईँको 565 कुरा आएको छ मलाई लाग्छ त्यसलाई 1000-1200 रेसियोमा लग्यो भने त्यो व्यवहारिक हुन्छ त्यस कारणले पहिला त्यो टिओआर चाहिँ सच्याउनुपर्छ जस्तो मलाई तर त्यो सच्याउनुभन्दा म महत्त्वपूर्ण कुरा के भन्छु भन्दाखेरि तपाईँको
स्थानीय न्यायिक निकायको पुनर्संरचना गर्ने सङ्घीय मोडेल हेर्नुभयो भने अमेरिकामा 84,000 चाहिँ तपाईँको स्थानीय निकाय छ, तर त्यहाँको प्रदेशले गर्छ, त्यो प्रदेशलाई क्षेत्राधिकार दिएको हुन्छ। भारतमै केन्द्रले चाहिँ तपाईँको के हो भन्दाखेरि प्यारामिटर तोक्ने हो। हाम्रै चाहिँ तपाईँको संविधान सभा एकको 14 प्रदेशवाला जुन प्रतिवेदन थियो राज्य पुनर्संरचना समितिको त्यो पढ्नुहोस्, त्यसपछि तपाईँको राज्य पुनर्संरचना आयोगको 10 प्रदेशवाला प्रतिवेदन र अर्को त्यो अल्पमतवाला ढुङ्गेलवाला रमेश ढुङ्गेलवाला प्रतिवेदन, त्यो तिनटैमा तपाईँको के छ भन्दाखेरि कि होइन स्थानीय निकायको पुनर्संरचना चाहिँ प्रदेशले गर्छ भन्ने छ। केन्द्रले सिद्धान्त मात्रै तय गर्ने हो कि एक प्रदेशको अर्को प्रदेशमा धेरै फरक नहोस्। यहाँ त के देखियो भन्दाखेरि कि त केन्द्र कि त सिधै चाहिँ स्थानीय, यो बिचको चाहिँ तपाईँको संहितालाई डाइल्युट गर्ने हिसाबले त्यो तपाईँको होल चेप्टर नै संविधानमा राख्यो र त्यो हिसाबको काम अगाडि बढाएको छ। एक किसिमले यो चाहिँ यसलाई संहितालाई नै प्यारालाइज गर्ने काम हो, एकदम संहितालाई सिद्ध्याउने र नीति अन्तर्गत त्यो चाहिँ गरिएको हो। मलाई एकजना व्यक्तिसँग म कुरा गरेका थिएँ यस सन्दर्भमा, उहाँहरूको तर्क के थियो भने यो आयोगले दिएको प्रतिवेदन सरकारले वा संसदले मान्नुपर्ने बाध्यात्मक कार्य चाहिँ टिओआर छ। त्यो हेर्नुहोस् तपाईँको संविधानमा स्पष्ट, संविधानमा यो भनेको सरकारले बनाएको आयोग होइन, तपाईँको यो संविधानमै संवैधानिक आयोग हो, यसको क्षेत्राधिकार संविधानले नै तोके, यसको कार्यावधि एक वर्षको संविधानले नै तोकेको छ, यसले गर्ने काम पनि संविधानले नै तोकेको छ। त्यस कारणले सरकारलाई प्रतिवेदन बुझाउँदा संविधानले तोकेको संवैधानिक आयोगले प्रतिवेदन बुझाउँदा त्यो चाहिँ सरकारको लागि बाध्यकारी अवस्था हुन्छ। त्यस कारणले त्यो रिपोर्ट प्रतिवेदन आउनुभन्दा अगाडि नै त्यो चाहिँ यो राजनीतिक कन्टेक्स्टमा फिट हुने, संहिताको आस्पिरेसनलाई पनि एड्रेस हुने, दुइटैको सन्तुलित प्रतिवेदन ल्याउनको लागि त्यो प्रतिवेदन दिनभन्दा अगाडि नै त्यसको चाहिँ तपाईँको क्षेत्राधिकार र कमिसनको रिफर्म त क्याबिनेटले त गर्न पाउँछ। बडो गजब, म ब्याक टु दि पोइन्ट फेरि आउन चाहे अघिकै प्रश्नमा, हजुर सायद धेरैलाई चाहिँ यो लागेको छैन होला, मधेसका नेताहरूले आन्दोलन गरेर सडकका इस्युलाई संसदमा ल्याउनेसम्मको लगभग प्रयास गरिसकेका छन्। यदि अब संसदबाट पनि मधेसको एजेन्डाहरू स्थापित हुँदैनन् भने अब फेरि जनताले सोच्नुपर्ने बेला आएको छ, अब नेतालाई गाली गर्न पाइएन त्यसो भए होइन। जति क्षमता छ, जति बुता छ, जति हैसियत छ, त्यो अनुसारको यदि तपाईँको राम्रो संविधान संशोधनको प्रस्तावलाई संसदमा दर्ता गराउन पाइयो र त्यसमा भोटिङ भयो, हार्नु जित्नु आफ्नो ठाउँमा छ। हेर्नुहोस् खेलमा को जित्छ को हार्छ त्यो ठुलो विषय होइन, खेलमा अखाडामा खेलाडी उत्रिन्छ कि उत्रिँदैन त्यो महत्त्वपूर्ण विषय हो। के अहिले त कस्तो देख्यो भने काठमाडौँले खालि हामीलाई ए अखाडामा हारिहाल्छौ नि त्यो धेरै बलियो छ नि भनेर खालि एमालेको बारेमा, एमाले भोट दिँदैन नि कसरी, त्यो हाम्रो होइन, हामी अखाडामा आउँछौँ, त्यो मूल प्रश्न हो। त्यस कारणले अखाडामा चाहिँ संविधान संशोधनको प्रस्ताव संसदमा जाओस् र कसले पक्षमा र कसले विपक्षमा भोटिङ गर्छ त्यसको त रेकर्ड त जनताले राख्छ नि त गाउँ गाउँमा, त्यो अवस्था सिर्जना होस् न। समग्रमा हेर्दाखेरि त एक किसिमको नैतिक जित भइसकेको छ, त्यो दर्ता भइसकेर पार्लियामेन्टमा भोटिङ भयो भने मात्र त्यसलाई नैतिक अहिले चाहिँ नभयो। अलिकति चाहिँ अलिक बाहिर अरूभन्दा पनि चिनतिर चाहिँ महाराजी जानुभएको, महाराजी फर्केर आइसक्नु भएको छ, उहाँले चाहिँ डिस्क्लोज गर्नु भएन तर उहाँ चाहिँ सी जिनपिङको नेपाल भ्रमणको विषयमा चाहिँ खुला गर्नुभएको छ। छिमेकी नै चाहिँ अर्को चाहिँ प्रधानमन्त्री नीतिजी जानुभएको छ, खास गरिकन दिल्ली भ्रमणको चाहिँ इम्प्याक्ट राष्ट्रिय राजनीतिमा केही फरक तरिकाले पर्ने सम्भावना छ। डेफिनेटली यो चाहिँ तपाईँको के थियो भन्दाखेरि गत हाम्रो एक वर्षमा जुन खास गरेर भारतसँग जुन हाम्रो बहुआयामिक सम्बन्ध छ भारतसँग, आर्थिक हिसाबले, सामाजिक हिसाबले, सांस्कृतिक हिसाबले, राजनीतिक हिसाबले, त्यसलाई राष्ट्रवादको नाममा छताछुल्ल पारिएको थियो, त्यसलाई छिन्न भिन्न पारिएको थियो, त्यो सम्बन्धको फेरि चाहिँ रिभाइभलको हिसाबले तपाईँको हेर्नुभयो भने त्यसको जहाँ जहाँबाट बिग्रिएको थियो त्यो बनाउने कामको यो सुरुवात चाहिँ राम्रो भएको छ। किन भन्दाखेरि यतातिर चाहिँ त्यति बेला के थियो भन्दाखेरि यतातिर राष्ट्रियताको नारा ओह्रालेर पहाडतिरका जनताका सेन्टिमेन्ट क्यास गर्ने, अर्कोतिर के भन्दा चार बुदे लगाएर कमल थापाजीले इन्डियामा बुझाउने, भन्दाखेरि यो के थियो भन्दाखेरि डबल स्ट्यान्डर्ड जस्तो देखिन्थ्यो तपाईँको, होइन, यता बाहिर चाहिँ राष्ट्रवादी, भित्र चाहिँ सबै चाहिँ समर्पणवादी जस्तो देखिएको थियो। अहिले के भन्यो, सन्तुलित सम्बन्धको सुरुवात भएको छ। त्यो सन्तुलित भनेको जे छ पब्लिक छ सुरुवात छ, हाम्रो यो रोड म्याप हो र हामी चाहिँ भारतसँग सन्तुलित सम्बन्ध राखेर अगाडि बढ्न चाहन्छौँ भन्ने जुन सन्देश गएको छ यसलाई मैले सकारात्मक, भारतले चाहिँ सरकार परिवर्तन भइसकेपछि हिजोको सरकारसँगको केही टसलहरू भइरहँदाखेरि र अब नयाँ सरकार बनिसकेको अवस्थामा नेपाल को पोलिटिक्स लगाएर आम नेपाली जनतालाई
दिन सक्ने सन्देश चाहिँ के हुन सक्दछ? यो दिन सक्ने सन्देश के हो भन्दाखेरि, हामी चाहिँ दुईटा ठुल्ठुला देशको बिचमा नेपाल छ र हामी एक अर्काको विरुद्धमा एकलाई अर्काको प्रयोग गर्ने होइन, दुवैसँग हाम्रो सन्तुलित सम्बन्ध छ र विगतमा सरकारले जस्तै भनौँ न चाइनालाई एउटा अहिले के हुनसक्छ भन्दाखेरि, योभन्दा केपी ओलीजीको सरकारले गरेका सहमति र सम्झौताहरू कार्यान्वयन नहुने हो कि भन्ने डर हुनसक्छ। मलाई लाग्छ महाराजी चाइना बिच जुट्दाखेरि होइन, विगतमा सरकारले गरेका सहमति सम्झौतालाई हामीले अक्षर कार्यान्वयन गर्छौँ भनेर उता एसुरेन्स दिलाएको अवस्था छ र त्यो दिलाउनु पनि पर्थ्यो जस्तो मलाई लाग्छ। नभए नेपाल सरकारमाथि नै चाइनाको विश्वास चाहिँ घट्ने अवस्था हुन्थ्यो। त्यस्तै भारतसँग पनि तपाईँको कि हामीले राजनीतिक समस्या छ हाम्रो देशमा, त्यो राजनीतिक समस्या भनेको एउटा ठुलो हिस्साले संविधानलाई स्वीकार गरेको छ भन्दा त्यो ठुलो हिस्सा मधेसी आदिवासी जनजाति सबैको स्वामित्व हुने गरी यो संविधानलाई को कार्यान्वयन हामी अगाडि बढाउँछौँ भन्ने एस्युरेन्स जस्तै प्रचण्डजीको पत्र निधिजीले मोदीजीलाई दिँदाखेरि त्यो चारवटा पोइन्ट छ त्यसमा। त्यो चारवटा पोइन्ट्समा पहिलो पोइन्ट्स के छ भन्दाखेरि, मधेसी आदिवासी जनजाति थारू लगायतका संविधानमा भएको असन्तुष्टिलाई हामीले संविधान संशोधन मार्फत सच्याउँछौँ। तपाईँको त्यसबाहेक के छ भने विगतमा बिग्रेका सम्बन्धहरूलाई हामीले पुनरुत्थान गर्छौँ। तेस्रो के छ भन्दाखेरि विकासका एजेन्डाहरूलाई पनि हामीले अगाडि चाहिँ त्यसमा सहयोग भारतको अपेक्षा गरेको छ। चौथो के छ भन्दाखेरि हाई लेभल भिजिट जस्तै राष्ट्रपति लेभलको भिजिट होइन, त्यो कुराहरू चाहिँ उल्लेख गरेको छ। मलाई लाग्छ यो बडो राम्रो मर्निङ सोज द डेज होइन, सुरु वेल बिगिनिङ इज हाफ डन भन्छ, यदि राम्रो सुरुवातले आधा सम्पन्न गरेको। त्यही भएर मैले भने नि 15 दिनको कार्डलाई सरकार बनिसकेपछि कार्डलाई मैले ग्रेडिङ गर्नु पर्यो भने मैले ए ग्रेडिङ गर्छु भने मैले भने जस्तै कार्यक्रमको सुरुमै भने मधेसलाई इग्नोर गरेर वा मधेसलाई अझ चाहिँ एक किसिमको पेनिट्रेट गरेर चाहिँ अगाडि बढ्न सक्दैन यो राष्ट्र राजनीति, सबैले बुझेका छन्। अब यसमा चाहिँ जति बहस गरे पनि कुरा मात्रै गर्ने हो। तर सवाल के आउँछ भने मधेसमा समस्या छन्, बाहिर फ्लोर नगरे पनि भित्र सबैले यो कुरा चाहिँ महसुस गरेका छन्। मधेसको एजेन्डा आदिवासी जनजाति थारू लगायतका एजेन्डाहरू चाहिँ पूर्ण रूपमा चाहिँ सम्बोधन हुन सकेको छैनन् भन्ने कुरा भनिरहँदाखेरि, खास गरिकन सीमाङ्कनको तर्क गर्दाखेरि हिजोका दिनमा एक मधेस एक प्रदेशको कुराहरू पनि अहिले चाहिँ सेलाएर गएका छन्, दुईमा गएका छन्। यदि सोल्युसन गर्न नै जाने हो वा एक किसिमले चाहिँ विकल्पसहित यदि राष्ट्रिय राजनीतिलाई सबैले समेटेर समाधान गर्ने हो भने अन्य विकल्पहरू के हुनसक्दछ? तपाईँहरूसँग त सबैका नेताहरूसँग छलफल गर्नुहुन्छ होला, के चाहिँ तपाईँहरूको सजेसन र उहाँहरूको चाहिँ मेन्टालिटी कस्तो पाउनु भएको छ? मलाई के लाग्छ, सीमाङ्कनमा पनि हामी धेरै ठुलो गाँठो छैन अहिले। के छ भन्दाखेरि पहिला त 5 जिल्ला हाम्रो विवादित थियो सीमाङ्कनमा, झापा मोरङ सुनसरी कैलाली र कञ्चनपुर, र बिचमा चाहिँ तपाईँको 6 जिल्ला तराईको फेरि पहाडमा जोड दियो, खास गरेर यो 5 नम्बर प्रदेशमा जुन नवलपरासीदेखि लिएर तपाईँको बर्दियासम्मको भागलाई रोल्पा रुकुमसँग प्युठानसँग लगेर जोड दियो, त्यो चाहिँ गलत गरेको हो। त्यसलाई चाहिँ मलाई लाग्छ फर्स्ट फेजमा त्यसलाई तल झारिदिनुपर्छ। त्यस्तै यो 5 वटा जुन छ कैलाली कञ्चनपुर र तपाईँको झापा मोरङ सुनसरी, त्यो कैलालीको थारू बाहुल्य 2टा क्षेत्र हुन्छ, 3टा क्षेत्र हुन्छ, त्यो क्षेत्रलाई यो 5 नम्बर प्रदेश जुन तल आउँछ बर्दियासम्म त्यसमा चाहिँ जोड्नुपर्ने अवस्था देखिन्छ। पूर्वको सन्दर्भमा तपाईँको के छ भन्दाखेरि मोरङ सुनसरी झापाको जुन दक्षिणी भाग छ मधेसतिरको त्यसलाई ल्याएर 2 नम्बर प्रदेशमा जोड्नुपर्छ अथवा एउटा प्रदेश छुट्टै बनाउने हो कि, विभिन्न विकल्पहरूमा कुरा भइरहेको छ। त्यस कारणले मलाई के लाग्छ भन्दाखेरि अहिले नै यही ठोस विकल्प हो भनेर भन्न सक्ने अवस्था छैन। तर मलाई के लाग्छ भन्दाखेरि यो 5 वटा विवादित जिल्लामा उपाय नखोजिकन उपाय हुने भनेपछि यो सङ्केत हो यदि समस्यालाई समाधान गर्नकै लागि सबैजना चाहिँ ओपन माइन्ड भएर चाहिँ बस्यो भने चाहिँ 2टा मात्रै होइन कि 3टामा गएर पनि यो समस्या समाधान गर्न सकिनु रहेछ भन्ने कुराको चाहिँ सङ्केतहरू चाहिँ हो भन्दा हेर्नु, सबै थेग्रिएर आएका छन् होइन, मधेसवादी राजनीति दलहरू पनि तपाईँको थेग्रिएर आएको अवस्था छ। यो राइट टाइमिङ हो सहमति गर्ने सीमाङ्कनको विषयमा, योभन्दा बढी थेग्रिने अवस्था पछि हुँदैन। त्यस्तै काङ्ग्रेस एमाले माओवादीलाई पनि यो रियलाइज भयो कि हामी 90% 90% धङधङ्गीमा ल्याएको संविधान पनि कार्यान्वयन वैधता पाएन, पूर्ण कार्यान्वयन हुन सकेन, त्यस कारणले नम्बरले नहुँदो रहेछ नि त होइन, यो त ठुलो एउटा समुदायले अस्वीकार गरेपछि अस्वीकार हुँदो रहेछ भन्दाखेरि दुइटैलाई रियलाइज भएको अवस्था भन्दा फलाम तातेको बेलामा ठिक टाइममा हिर्कायो भने मलाई लाग्छ हामी सल्युसन। यो सरकारको च्यालेन्जेस, खास गरी पनि प्रचण्डजीको च्यालेन्जेसहरू के देख्नुहुन्छ? मैले 4-5 वटा च्यालेन्जेस, पहिलो च्यालेन्ज त उहाँको यही हो सीमाङ्कनमा संविधान संशोधन गराउनु, त्यो फलामको चिउरा जस्तै हो। एमाले अहिले नै हामी कुनै हालतमा संविधान संशोधन हुन दिँदैनौँ
भनेर बिगुल फुक्या फुकै छ. अस्ति त वामदेवजीले फुल स्टप कमा पनि चेन्ज हुँदैन भनेर उता कास्कीमा बोल्नुभयो. त्यस कारणले प्रचण्डजीको पहिलो चुनौती भनेको संविधान संशोधन गराउनु हो. मैले दोस्रो संशोधन उहाँको दोस्रो महत्त्वपूर्ण चुनौती चाहिँ स्थानीय निर्वाचन जुन छ त्यो निर्वाचनको लागि माहौल बनाउने मैले देखिरहेको छु. ठुलो गाह्रो छ किन भन्दाखेरि आयोगको फेरि पुनर्संरचना गर्नु पऱ्यो, त्यसको टिओआर रिभाइज गर्नु पऱ्यो र मधेसीलाई रेडी गर्नु पऱ्यो सीमाङ्कन सच्याएर. दोस्रो मैले त्यो देखेको छु. तेस्रो चाहिँ तपाईँको खास गरेर पहाडमा जुन भूकम्पपछिको पुनर्निर्माण जुन हिसाबले हुनु पर्थ्यो पहाडका जनताहरूले त्यो फिल गर्न पाएनन्. बाढीमा अहिले तपाईँको पानीको मौसममा पनि उहाँहरू चाहिँ झरीमा बस्नु पऱ्यो भन्दाखेरि त्यो पहाडमा चाहिँ खास गरेर पुनर्निर्माणका कामहरूलाई यथाशीघ्र रकम उपलब्ध गराएर गराउने मैले देखेको तेस्रो चाहिँ तपाईँको महत्त्वपूर्ण यो हो. चौथो तपाईँको महत्त्वपूर्ण उहाँको चुनौती मेरो हिसाबले सङ्क्रमणकालीन न्यायका जुन द्वन्द्वकालका मुद्दाहरू थिए त्यो मुद्दामा चाहिँ केही आफ्ना कार्यकर्ता केही सेना सुरक्षा निकायका पदाधिकारीहरूलाई अभियोजनको लागि तयार गरेर तपाईँको सत्यनिरूपण मेलमिलाप र बेपत्ता आयोग मार्फत तपाईँको त्यो टुङ्गो लगाउनु मैले देखिरहेको छु. त्यो यो मलाई लाग्छ कि अहिले र पाँचौँ भन्दाखेरि हुनलाई यो चारवटामै कभर भइसक्यो तर पाँचौँ यो संविधानको कार्यान्वयन र स्वामित्व बढाउनु मलाई लाग्छ यो पाँचवटा कार्य उहाँको लागि र यो पाँचवटा कार्य उहाँले गर्नुपर्ने कहिलेसम्म छ भन्दाखेरि 2074 माघ 7 जुन कन्स्टिट्युसनले तोकेको डेड लाइन छ भन्दाखेरि उहाँसँग 1 छ त्यो 1 यो सम्पन्न गर्नुपर्ने छ. त्यहाँदेखि यो पाँचवटा मूल चुनौतीलाई केन्द्रबिन्दु साथसाथै तपाईँको दुईवटा अरू एजेन्डा त्यो मैले एजेन्डाको भन्दा पनि दैनिक सरकारले गर्नुपर्ने काम एउटा त तपाईँको विकास निर्माणलाई छिट्यो र त्यसमा भारत लगायत सबै छिमेकीसँग आर्थिक सहयोग लिएर यहाँ युवाहरू तपाईँको लाखौँ युवाहरू खाडीमा छन् दिनदिनै दुःख भोगिरहेका छन् भन्दाखेरि विकास निर्माण गरेर यहीँ रोजगार सिर्जना गर्ने विकासलाई अगाडि बढाउने र अन्तिम उहाँको दुईटै छिमेकीसँग सन्तुलित सम्बन्ध मेन्टेन गर्ने यो चाहिँ उहाँलाई मैले 7 रोड म्याप यदि ती कुराहरू प्रचण्डका लागि होइन प्रचण्डको एउटा क्यारेक्टर चाहिँ सबैलाई थाहा छ नि हैन हजुर कति बेला के निर्णय गर्नुहुन्छ कसैलाई थाहा हुन्छ यस्तो छ कि त्यो प्रधानमन्त्री कुर्सी भनेकै सहज होइन नि त्यो त तातो कुर्सी हो नि होइन र त्यति यति टुङ्गो लगाउन सक्ने क्षमता नभएका मान्छे त किन बस्नु पर्यो लिडरसिपमा. लिडरसिप भनेकै न समस्या भएपछि त्यो गाँठो पुकाउनको लागि लिडरसिप हुन्छ. त्यस कारणले मलाई लाग्छ उहाँको क्षमतालाई हेर्दाखेरि मलाई लाग्छ उहाँले सक्नुहुन्छ. कहिलेकाहीँ उहाँ भावनात्मक निर्णय लिनुहुन्छ कहिलेकाहीँ विगतको रेकर्डलाई हेर्ने हो भने यता पनि बोल्ने उता पनि बोल्ने त्यसले गर्दाखेरि विश्वसनीयता केही खस्केको थियो. मलाई लाग्छ अब उहाँले बोल्दाखेरि ठोस कुरा बोल्नुहुन्छ जति गर्न सक्नुहुन्छ त्यति मात्रै बोल्नुहुन्छ भने म विश्वस्त छु. जस्तै अब अलिकति चाहिँ फरक तरिकाले हेर्दाखेरि दिपेन्द्रजी भनिदिनुहोस् न मधेसको केसमा अहिलेको जुन पोजिसन एमालेले पब्लिकली जुन भनिराखेका छन् हुन त अफिसियली चाहिँ उनीहरूले चाहिँ एनाउन्स गरेको जस्तो देखिँदैन तर मधेसको केसमा एमाले चाहिँ रिजिड एक किसिमको चाहिँ आफ्नो रिजिडनेस प्रस्तुत गरिरहेको देखिन्छ. होइन मधेसको केसमा हामी चाहिँ तलमाथि हुँदैनौँ हाम्रो यही अडान हो. हिजोका दिनमा ओलीजीले जुन प्रकारले अडान लिनुभएको थियो त्यसमै नेताहरूका चाहिँ आन्तरिक रूपमा त्यसका पनि चर्को विरोध भइरहेको हामीले मिडियामा सुन्यौँ. तर भोलिका दिनमा वस्तुस्थिति परिवर्तन हुँदै जाँदाखेरि एमालेको पोजिसन चाहिँ चेन्ज हुने अवस्था हुन्छ अवश्य नै म पूर्ण विश्वास छु त्यो कुरामा. अहिले चाहिँ अलिकति चाहिँ त्यो सत्ताबाट बाहिर आउनु परेको घर छोड्नु पर्यो बालुवाटार छोड्नु पर्यो त्यो तात्तातो रिस हुन्छ होइन कुलिङ पिरियड दिनुपर्छ जस्तो मलाई लाग्छ. अलि चिसो होस् न 2-3 भइसकेपछि कुलिङ पिरियड अहिले गएको छैन 3 90 डेज 9 सरकार चलाएको लागि 3 त कुलिङ पिरियड त चाहियो. त्यस कारणले यो तातो भएको बेलामा बोलेका कुराहरू छन् मलाई लाग्छ राष्ट्रिय राजनीतिको परिवेशलाई उहाँहरूले पुरै मूल्याङ्कन गरिसकेपछि आफ्नो पोजिसन पूर्णत चेन्ज गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु. किन भन्दाखेरि एमाले एउटा जिम्मेवार राष्ट्रिय पार्टी हो र राष्ट्रिय पार्टीले राष्ट्रिय निकासका लागि आफ्नो पोजिसनमा चाहिँ तलमाथि नगरिकन देशले निकास पाउँदैन उहाँलाई अनुभूति भइसकेपछि त्यो गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ. अलिकति हाइपोथेटिकल कुरा होला तर सोध्नै पर्ने भयो मैले हजुर. फर एक्जाम्पल मानिलिउँ कि एमाले कङ्ग्रेसले चाहिँ खास गरिकन एमाले चाहिँ संविधान संशोधनमा आफ्नो रिजिग्नेट प्रस्तुत गरिरहँदा हाउसमा गइसकेपछि चाहिँ संसदमा मधेसी मोर्चाका मागहरू पुरा हुने अवस्था आएन भने मधेसी मोर्चालाई विश्वासमा नलिकन चाहिँ यता संविधान संशोधन एमाले हुन नदिने उता चाहिँ मधेसी मोर्चाले संविधान संशोधन आफ्ना एजेन्डाहरू प्रस्तुत नभइकन चाहिँ अगाडि बढ्नलाई चुनाव हुन नदिने मधेसी मोर्चाले नचाहन्छ यो देशमा चुनाव हुँदैन भन्ने कुराको अलरेडी
यहाँ चाहिँ इतिहास छ, यस्तो अवस्थामा यस्तो भ्याकुमको अवस्थामा सबैभन्दा बढी गुमाउने पक्ष चाहिँ को हुन् र सबैभन्दा बढी चाहिँ खतरा कसको लागि हुन्छ? हेर्नुहोस्, मूल त मूल पार्टीहरू जसको रुपैयाँ आम्दानी छ उसले रुपैयाँ गुमाउँछ, मधेसीहरूको मधेसी दलहरूको चौवन्नी आम्दानी छ चौवन्नी गुमाउने हो, सबै संवैधानिक सङ्कट आउने भयो भने त जसले सत्ताधारी स्थायी सत्ता भनेको त मूलधारी पार्टी नै हुन् यो देशको सबै सत्तामा इन्जोय गर्ने, भन्दाखेरि उसले बढी गुमाउने अवस्था हुन्छ, त्यस कारणले उनीहरू गुमाउन चाहिँ चाहँदैनन्। र मलाई तपाईँले भनेको जस्तो परिकल्पना उता एमाले संविधान संशोधन हुन नदिने, मधेसीले चुनाव हुन नदिने संविधान संशोधन, उनीहरू संवैधानिक सङ्कट सिर्जना गर्नेतिर दुइटै जिम्मेवार शक्ति जाँदैनन् होला भने म विश्वस्त छु। किन भन्दाखेरि म के चाहन्छु, मलाई सोध्नुहुन्छ भन्दा मैले हिजै ट्विट गरेर मैले के भने भन्दाखेरि अब मधेसी दलका साथीहरूले एमाले पार्टी र त्यसका जिम्मेवार नेताहरूसँग तार्किक बहस प्रारम्भ गर्नु पर्यो, संविधान संशोधन हो भने कुन कुन एजेन्डामा र किन त्यसको औचित्य चाहिँ पुष्टि गर्नु। किन भन्दाखेरि हेर्नुभयो भने एमालेको अध्यक्ष केपी ओलीज्यूले, आदरणीय केपी ओलीज्यू म भन्छु उहाँलाई, उहाँले पनि बोल्दाखेरि के भनिराख्नु भएको छ भन्दाखेरि औचित्यको आधारमा संविधान संशोधन हुन्छ। अरे बाबा, औचित्य नभएको कुरा त कसले पो टेबलमा ल्याउँछ त? हो, त्यसको औचित्य पुष्टि गर्नको लागि मलाई के लाग्छ भन्दाखेरि एउटा दृष्टिकोणको ठुलो भ्याकुम छ। एमाले भन्ने बित्तिकै मधेस विरोधी हो भन्ने बुझाइ हाम्रो, उतापट्टि मधेसी भन्ने बित्तिकै यसले चाहिँ देशलाई यस्तो गर्छ विखण्डनमा लिएर जान्छ भन्दाखेरि एमाले नेताहरूको अभिव्यक्ति र दृष्टिकोण, यो दुइटै दृष्टिकोण भनेको कन्जर्भेटिभ दृष्टिकोण हुन् र यो राष्ट्रलाई घाटा पुर्याउने दृष्टिकोण हो। मलाई लाग्छ टेबुलमा बसेर अब बेला आइसकेको छ, टेबुलमा मधेसी दल र एमाले बस्नु पर्यो र म त भन्छु एमालेको जो थिङ्क ट्याङ्क हुनुहुन्छ, जो विचारक हुनुहुन्छ, आजदेखि उहाँहरूलाई म आमन्त्रण पनि गर्न चाहन्छु, बसौँ टेबुलमा, संविधानको एजेन्डा लसीमाङ्कनको किन तर्क गरौँ, कुन आधारमा बन्यो र यसले कहाँनिर चाहिँ सिद्धान्तलाई मिच्यो हामी प्रुभ गर्न सक्छौँ, राष्ट्रिय सभा ल बसौँ, यहाँनिर त्रुटि भएको छ, उहाँहरूले अङ्गीकृतलाई राष्ट्रपति बनाए कहाँ तपाईँलाई अङ्गी लामो समय भयो होइन, उहाँहरूले के बुझ्नु पर्यो भने अङ्गीकृतलाई राष्ट्रपति बनाउने भनेर मधेसीले भनेको छैन, तपाईँ त जन्मसिद्धलाई पनि डिस्क्वालिफाई गरिदिनु भएको छ वंशद मात्रै भनेपछि, भन्दाखेरि तपाईँले पनि न्यायालयले हेर्नु पर्यो कहाँ कहाँ त्रुटि भएको छ र त्यसमा तार्किक बहसको प्रारम्भ गरौँ। तपाईँ सुरुदेखि नै यसमा लागिरहँदा र अलिकति लिगल तपाईँको आफ्नो पेसा पनि भएको हुनाले मलाई भन्दैछु न, एमाले किन चाहिँ बढी चाहिँ रिजिड भएको यो केसमा? कङ्ग्रेसभित्र पनि त्यति रिजिडनेस देखिँदैन, तर एमाले चाहिँ किन चाहिँ यस्तो आक्रामक, नागरिकतैको कुरामा भए पनि, निर्वाचन प्रणालीकै कुरामा भए पनि, सीमाङ्कनकै कुरामा भयो भने एमाले चाहिँ किन यस्तो आक्रमक र उनीहरूको चाहिँ डर र त्रासको चाहिँ पोइन्ट चाहिँ के हो रहेछ? होइन, हेर्नुहोस्, ऊ आफ्नो राजनीति एमाले खास गरेर आफ्नो नेक्स्ट इलेक्सनको भोटको लेखाजोखा गरेको हो, उसले चाहिँ राष्ट्रवादी किता जुन छ खास गरेर पहाडको त्यसमा चाहिँ जुन भ्रम फैलिएको जुन समुदाय छ त्यसलाई चाहिँ आफ्नो भोटरको रूपमा राखिराख्नको लागि र चुरे क्षेत्रको भोटरमा सीमित हुनको लागि चाहिँ मधेसको जुन कुरा आए पनि त्यसलाई अपोज गर्ने ट्रेन्ड देखिन्छ, तर मलाई लाग्छ त्यो उहाँहरूलाई फाइदा दिँदैन। 17% भोट त बढ्छ किनभने पहाडमा पनि धेरै कम्युनिस्ट माओवादी छ, अन्य कम्युनिस्ट पार्टी छ र कहिले पनि डेमोक्रेट्सले पहाडको डेमोक्रेट्सले उहाँलाई भोट गर्दैन, उहाँलाई चाहिँ मधेसको थारूको मेरो कन्स्टिटुएन्सी गुमे पनि म चुरे र पहाडलाई इन्ट्याक्ट राख्छु भने अन्तर्गत त्यो भनेको होला क्यालकुलेसन, तर मलाई लाग्छ एउटा राष्ट्रिय पार्टीको लागि त्यो क्यालकुलेसन चाहिँ ठिक होइन। उहाँको पनि मधेस हो, आउनु पर्यो, औचित्यमा जुन पुष्टि गर्ने एजेन्डा छ त्यसमा त जनताको सेम्पेटी छ, त्यो कुरालाई एड्रेस गर्नु पर्यो। उहाँ काठमाडौँमा बसेर यहाँ चाहिँ ट्विटरमा ठुल्ठुलो चाहिँ ट्विट गरेर होइन कि, मेरो गाउँको मुसर समुदायमा आएर बसेर कुरा गरेर के असन्तुष्ट त्यो पनि सुनेर सम्बोधन गर्नु पर्यो नि, जिम्मेवार पार्टी हो भने। मलाई लाग्छ भोटको क्यालकुलेसन गरेर राष्ट्रवादी किताको भोटलाई इन्ट्याक्ट राख्नको लागि मधेसको जुन आए पनि त्यसलाई अपोज गर्ने जुन ट्रेन्ड देखिएको छ मलाई लाग्छ त्यो अहिलेलाई राष्ट्रवादी किता देखिए पनि त्यो राष्ट्रवादी किता होइन, त्यसले देशलाई चाहिँ ऊ बोलाउँदैन, राष्ट्रिय निकास दिँदैन र त्यो चाहिँ वास्तवमा राष्ट्रवादी किता होइन, किनभने देश सङ्कटमा पसेपछि के को राष्ट्रवादी किता? जस्तै देवेन्द्रजी अलिकति अब चाहिँ सीमाङ्कन वा यो संविधान संशोधनको सवालमा 10-15 दिनपछि संसदमा यो एक किसिमको चाहिँ सबैको सहमतिमा एउटा साझा प्रस्ताव जाने सम्भावना छ देख्नुहुन्छ त? त्यसमा चाहिँ वर्कआउट भइराखेको छ, खास गरेर सत्ताधारी दल जुन काङ्ग्रेस ए माओवादी प्लस यो सत्ता गठबन्धनलाई भोट गर्ने पार्टीहरू मधेसी मोर्चा सङ्घीय गठबन्धन लगायतका दलहरूको बिचमा संविधान संशोधनको एउटा साझा र अहिले धेरै तपाईँको कन्ट्रोभर्सी क्रिएट गर्ने भन्दा पनि सबैको भोइस इन्क्लुडिङ एमालेलाई पनि नचिडाउने गरी
त्यस्तो प्रस्तावमा वर्कआउट भइरहेको मैले चाहिँ थाहा पाएको छु. मलाई लाग्छ त्यो मन्त्री परिषदबाट पास भएर प्रचण्डजीको भारत भ्रमणभन्दा अगाडि, यानि कि भदौ 30 भन्दा अगाडि नै तपाईँको त्यो चाहिँ पार्लियामेन्टमा दर्ता हुन्छ भन्ने कुरामा म चाहिँ विश्वस्त छु. जस्तै तपाईँले अघि अलिकति निकाल्नु भएको थियो कुरो, धारा 56 सीमाङ्कनको इस्युलाई अलिकति तलमाथि गरेर, सीमाङ्कनको धारा 56 उपधारा 3 अन्तर्गतको अनुसूची 4, त्यो अनुसूची 4 को प्रदेश नम्बर 5 को सीमा 5, 4, 6, 1 र 2 लाई चलाउनु पर्ने हुन्छ, जिल्लालाई हेरफेर गर्नु पर्ने. तपाईँको राष्ट्रिय सभा खास गरेर धारा 86 त्यसमा के छ भन्दाखेरि, 5 वटा जुन 3 महिला, एउटा दलित र एउटा अल्पसङ्ख्यकको जुन 5 वटा छ मिनिमम, हरेक प्रदेशमा 5 वटा न्यूनतम मान्ने, बाँकी चाहिँ जनसङ्ख्याको आधारमा चाहिँ ओपन गरिदिने. भन्दाखेरि 7 वटा प्रदेश 35 चाहिँ एजिट हुन्छ 21 पपुलेसनको बेसिस, र त्यो मधेसलाई मात्रै फाइदा हुने होइन, त्यो काठमाडौँलाई जहाँ जनसङ्ख्या बढी छ काठमाडौँलाई सबभन्दा बढी फाइदा हुन्छ, त्यसपछि पोखरालाई फाइदा हुन्छ, त्यसपछि झापालाई. अहिले लडाइँ मात्रै मधेसीले गरिदिया हो, फाइदा त राष्ट्रलाई हुने हो, त्यसरी हेर्नु पऱ्यो त्यसलाई. देवेन्द्रजी धन्यवाद आइदिनु भयो, महत्त्वपूर्ण बारेमा हामीले बहस गर्यो. तर अझ पनि सवाल के छ भने, यी यावत कुराहरू यो 1 वर्षको समयमा यदि कुनै अप्ठ्याराहरू सिर्जना भएनन्, अकस्मात केही चाहिँ एक्सिडेन्ट भइदिएनन् भने, सहज तरिकाले बग्ला वा नबग्ला सबैभन्दा महत्त्वपूर्ण विषय त्यही हो. हामी सहज तरिकाले बग्नुपर्छ, प्रगतिशील एजेन्डाहरू अगाडि बढ्नुपर्छ, र सबैजना यदि हामीले संवादको माध्यम प्रयोग गर्यो भने यो राष्ट्रले निकास पाउनुपर्छ, चुनाव हुनुपर्छ, सीमाङ्कन सचिनुपर्छ भन्ने ढुक्क हुँदा हुन्छ जस्तो मलाई लाग्छ. धन्यवाद दिपेन्द्र. यहाँलाई पनि धन्यवाद. उहाँ हुनुहुन्थ्यो अधिवक्ता अधिकार कर्मी विश्लेषक दिपेन्द्र झाजी. आजको लागि स्टेट टप यति नै, बिदा दिनुहोस्, नमस्कार.